वेलकम ब्याक एभ्रीवन। र धेरै दिन बादमा आज भिडियो बनाउँदैछु है। अलिकति व्यस्तताको कारणले गर्दा भिडियोहरू अपलोड गर्नु पाएको छैन। आज चाहिँ म सिलगढी जाँदैछु है। बाटोमा जाँदा जाँदै टायर म अगाडिको मेरो फ्रन्ट टायर चाहिँ एकदमै सकिसकेको छ है, धेरै नै कम्ती छ। यदि मैले हेरेको जस्तो टायर पाएछु भने चाहिँ म टायर लाउँछु भनेर सोचिरहेछु है। यो भिडियोमा पनि म तपाईँलाई अलिअलि देखाउँछु है, त्यो टायरको विषयमा कुन चाहिँ टायर लाउँछु, कति पर्छ प्राइस है, म त्यसको विषयमा तपाईँलाई यो भिडियो भन्छु। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो भिडियो लास्टसम्म नै हेर्नु होला। जति पनि टायरको दाम जति पनि जे छ म चाहिँ त्यो चाहिँ एकैचोटि टायर दोकानमै गएर नै तपाईँलाई देखाउँछु है। त्यति जाल चाहिँ भिडियोमा बसिरहनु होला। अहिले चाहिँ म फाइनली यहाँनिर मिरिक बजारमा आएको छु र यहाँनिर चाहिँ एउटा टायर दोकान छ यो दाजुको। अहिले म यसको डिटेल्स चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु। यहाँ धेरैवटा भेराइटिजहरू रहेछ टायरको। मेरो चाहिँ लागि चाहिँ मैले सरी अलिकति ब्याकग्राउन्डमा हल्ला छ। फाइनली मैले टायर चुज गरेको चाहिँ यो है, जुन चाहिँ मैले ब्याकमा लगाएको छु, MRF रेफ C1 हो, 110 सेक्सनको, यही लाउँदैछु है। यहाँ धेरैवटा भेराइटिजहरू छ टायरको, सबै टायर पाउनुहुन्छ। र तपाईँहरू पनि यदि कसै आउनुहुन्छ भने चाहिँ यहाँनिर नयाँ नयाँ टायरहरू पनि छ। र जस्तै यो चाहिँ MRF को नयाँ टायर हो। यसको चाहिँ प्राइस कति भन्नुभयो अङ्कल? यसको प्राइस कति भन्नुभयो? यो चाहिँ आउनुभयो भने चाहिँ 1200 है। यो चाहिँ नयाँ आएको है MRF को, एकदमै दामी छ। यसको जुन चाहिँ ग्रिपहरू छ नि, लुक्स पनि एकदमै राम्रो छ। र अब चाहिँ फिट गर्छु। अनलाइन पेमेन्ट हुन्छ होइन? र बाइक चाहिँ यहाँ छ है। यो चाहिँ मेरो स्टकमै आएको टायर। यो पनि त्यति ज्यादा त सकेको छैन, तर अलिक निकै नै सकिसकेको छ यसको। र जुन चाहिँ यो अलिकति वेट एरियामा ज्यादा हल्ला छ है, मेरो माइक छैन सो यो चाहिँ अलिक वेट एरियामा ज्यादै स्किड गर्ने चान्स छ नि त, त्यही भएर चाहिँ यसलाई मैले चेन्ज गर्दैछु अगाडिको। ल निकै सकेछ कि, अलिअलि त छ कि ग्रिप, तर त्यो अलिक वेट एरियातिर अलिक चिप्लिने डर भयो कि, त्यो भएर चाहिँ अलिअलिको लोपले भएर लड्यो भने त जोरै नोक्सान हुन्छ नि त, त्यो भएर चाहिँ कम्ती त छ नि यसको, अलिअलि चाहिँ छ कम्ती ग्रिप। लु आम्मा, यो चाहिँ स्टक टायरै हो। कति 10,000 किलोमिटर चाहिँ म कुदिसकेको छु है। मेरो चाहिँ खै सायद के भयो, पछि पनि त मैले अस्ति चेन्ज गरेको कि, तर पछिको चाहिँ थियो अलिकति सानो थियो र चाहिँ यसको त्यो ये यसकै लगाएको छु अर्को पछि। र यहाँ चाहिँ बेस्ट कुरा चाहिँ के छ भन्दाखेरि, टायर चेन्ज गर्नु चाहिँ मसिन रहेछ, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो एलोइजहरूलाई चाहिँ ड्यामेज हुने चान्सेस हुँदैन है, त्यो भएर। खटी हालिदिनुहोस् ल। फाइनली टायर मैले लगाइसकेको छु है बाइकमा, देख्न सक्नुहुन्छ। यो टायरको प्राइस चाहिँ मलाई पऱ्यो 2950 रुपिस। त्यसमा चाहिँ मलाई उनीहरूले जति पनि यो इन्स्टल गरिदिएको चाहिँ फ्री है, चार्ज लिएन, त्यति चाहिँ डिस्काउन्ट पाएँ मैले। यो टायरको दाम चाहिँ कम्पेयर टु अनलाइन अलिकति सस्तै पऱ्यो। र मैले लगाएँ फर्स्ट चाहिँ उनीहरूले 3100 भन्दै थिएँ, लास्टमा चाहिँ मलाई 2950 गरिदियो है। ज्यादा नेगोसिएट गर्नु पनि त मिलेन, त्यही भएर चाहिँ मैले लगाइदिएँ। मैले यो लायर चाहिँ 8 to 9 किलोमिटर अहिले राइड गरिसकेको छु है। ग्रिप चाहिँ मलाई ठिकै लाग्यो है, एकदमै राम्रै छ, स्टेबलै कुद्दैछ। र यसमा चाहिँ स्टकमा 100 सेक्सनको आउँछ। सो यदि तपाईँहरू डोमिनार ओनरै हुनुहुन्छ भने चाहिँ तपाईँ अपग्रेड गर्न चाहनुहुन्छ भने 100 लाउँदा हुन्छ, जुन चाहिँ यसकै अर्को 100 सेक्सनमा आउँछ, त्यो अलिक प्राइस धेरै सस्तो पर्छ, 8 to 900 तपाईँको सेभ हुन्छ है। मैले चाहिँ 110 सेक्सन किन लगाएको भन्दा, पछाडि पनि मैले टायर अपग्रेड गरेको छु है, पछाडि पनि मैले MRF रेफ C1 लगाएको छु। पछाडि चाहिँ देख्न सक्नुहुन्छ, यो लगाएको चाहिँ मैले अलमोस्ट 6 to 7 मन्थ भइसकेको छ है। यो लगाएर मैले 700 to 800 किलोमिटर मैले राइड गरिसकेको छु। र यसको ग्रिप चाहिँ अहिलेसम्म चाहिँ मलाई एकदमै पर्फेक्ट लागेको छ, मलाई एकदमै कन्फिडेन्ट आउँछ यो टायरमा चाहिँ राइड गर्नु। अझै थाम्छ होला अलिकति, त्यस्तै 5-6 thousand है। त्यही भएर चाहिँ मैले पछाडि पनि अपग्रेड गरेको कारणले चाहिँ मैले अगाडि 110 सेक्सनै लगाएको है। तपाईँहरू चाहनुहुन्छ भने चाहिँ 100 सेक्सन लाउँदा तपाईँहरूको पैसा सेभ हुन्छ। अर्को कुरा चाहिँ मैले यहाँ डिस्क प्याड चेन्ज गरेँ। डिस्क प्याड पनि एकदमै कम्ती थियो है, त्यो राखिरहनु भन्दाखेरि चाहिँ मैले बरु डाइरेक्ट चेन्ज गरिदिइहालेँ है। यति नै थियो। अहिले चाहिँ म सिलगढीबाट आउँदैछु, फर्किँदैछु है।
तपाईहरुलाई थ्यांक यू सो मच यहाँसम्म भिडियो हेर्दिनुको लागि है केही कमेन्टहरु तपाईको केही क्वेशनहरु छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोस् है र थ्यांक यू सो मच फर योर लभ एन्ड सपोर्ट र तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनुहोस् थ्यांक यू सो मच सी यू इन नेक्स्ट भिडियो